अध्याय 16 हृदयको तयारी मानिसको हो तर जिब्रोको जवाफ चाहिँ परमप्रभुबाट आउँछ। मानिसका सबै चालहरू उसको दृष्टिमा सफा हुन्छन् तर परमप्रभुले आत्माहरू तौलाउनुहुन्छ। आफ्ना कामहरू परमप्रभुलाई सुम्पिदेऊ र तिम्रा विचारहरू सफल हुनेछन्। परमप्रभुले सबै थोक आफ्नै निम्ति बनाउनु भएको छ, दुष्टलाई पनि खराब दिनका निम्ति बनाउनु भएको छ। जसको हृदयमा घमण्ड छ त्यस्तो हरेक व्यक्ति परमप्रभुका निम्ति घृणित छ, निश्चय नै त्यो दण्ड नपाई छोडिने छैन। कृपा र सत्यताद्वारा अधर्म ढाकिनेछ अनि परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट हट्छन्। जब मानिसका चालहरूले परमप्रभुलाई प्रसन्न तुल्याउँछन् तब उहाँले उसका शत्रुहरूलाई पनि उसँग मिलाप गर्ने तुल्याउनुहुन्छ। धार्मिकताको साथमा थोरै चाहिँ अन्यायको ठुलो कमाइभन्दा उत्तम हो। मानिसको हृदयले आफ्नो बाटोको योजना बनाउँछ तर परमप्रभुले उसका पाइलाहरू डोर्याउनुहुन्छ। राजाको ओठहरूमा दिव्य बानी हुन्छ, न्याय गर्दा उनको मुखले अपराध गर्दैन। सच्चा ढक र तराजु परमप्रभुका हुन्, थैलीका सबै ढकहरू उहाँका काम हुन्। दुष्टता गर्नु राजाहरूका निम्ति घृणित कुरा हो किनकि धार्मिकताद्वारा सिंहासन स्थिर हुन्छ। धर्मी ओठहरू राजाहरूका निम्ति आनन्द हुन् अनि जो साँचो बोल्छ उसलाई उनीहरूले प्रेम गर्छन्। राजाको क्रोध मृत्युका दूतहरू जस्तो हुन्छ तर बुद्धिमान मानिसले त्यसलाई शान्त गराउँछ। राजाको चेहराको उज्यालोमा जीवन हुन्छ अनि उनको कृपा चाहिँ पछिल्लो वर्षको बादल चाहिँ हुन्छ। बुद्धि पाउनु चाहिँ सुनभन्दा कति उत्तम हो अनि समझ प्राप्त गर्नु चाहिँ चाँदीभन्दा बढी छान्नु लागेको कुरा हो। खराबीबाट हट्नु चाहिँ सिधा चाल चल्नेहरूको राजमार्ग हो। जसले आफ्नो चाल जोगाउँछ उसले आफ्नो प्राणको रक्षा गर्छ। विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ हट्ठी मन आउँछ। घमण्डीहरूसँग लुटको माल बाँड्नुभन्दा दीनजनहरूसँग नम्र मनको भइरहनु उत्तम हो। जसले बुद्धिमानीसँग काम गर्छ उसले असल थोक पाउनेछ र जसले परमप्रभुमाथि भरोसा राख्छ ऊ धन्यको हुन्छ। बुद्धिमान हृदय भएको मानिस समझदार भनिनेछ अनि ओठहरूको मिठासले विद्या बढाउनेछ। जससँग समाज छ उसका निम्ति त्यो जीवनको मूल हो तर मूर्खहरूको शिक्षा चाहिँ मूर्खता हो। बुद्धिमानको हृदयले उसको मुखलाई बुद्धिमान बनाउँछ र उसका ओठहरूमा विद्या थपिदिन्छ। मधुर वचनहरू महको चाका झैँ हुन्छन्, मनलाई मिठास दिने र हड्डीहरूलाई स्वास्थ्य पार्ने। एउटा बाटो छ जो मानिसको दृष्टिमा ठिक देखा पर्छ तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटोहरू नै हुन्। जसले परिश्रम गर्छ उसले आफ्नै निम्ति परिश्रम गर्छ किनकि उसको मुखले उसलाई कर्म पार्छ। भक्तिहीन मान्छेले खराबीलाई खनेर निकाल्छ अनि त्यसका ओठहरूमा जल्दै गरेको आगो जस्तो थोक हुन्छ। टेढा मान्छेले झगडाको बिउ छर्छ अनि काने खुसी गर्नेले घनिष्ठ साथीहरूमा पनि फाटो ल्याउँछ। अत्याचारी मान्छेले आफ्नो छिमेकीलाई फुस्ल्याउँछ र उसलाई खराब बाटोमा लैजान्छ। टेढा कुराहरूको युक्ति रचनालाई त्यसले आफ्ना आँखा चिम्लन्छ, आफ्ना ओठहरू दबाएर त्यसले खराबी पुरा गर्छ। फुलेको केस महिमाको मुकुट हो यदि यो धार्मिकताको बाटोमा पाइन्छ भने। जो रिसाउनमा ढिलो छ ऊ वीर पुरुषभन्दा उत्तम हो अनि जसले आफ्नो आत्मालाई बसमा राख्छ ऊ सहर कब्जा गर्ने मानिसभन्दा उत्तम हो। काखमा चिट्टा हालिन्छ तर त्यसको पुरा परिणाम परमप्रभुबाट आउँछ। अध्याय 17 झगडाका साथमा बलि पशुहरूले भरिएको घरभन्दा शान्तिको साथमा निस्तो घाँस नै उत्तम हो। बुद्धिमान दासले शर्ममा पर्ने छोरामाथि शासन गर्नेछ र दाजुभाइहरूका बीचमा पैतृक सम्पत्तिको हिस्सा पाउनेछ। चाँदीका लागि खार्ने भाँडा, सुनका लागि भट्टी, तर हृदयहरूलाई चाहिँ परमप्रभुले जाँच्नुहुन्छ।
कुकर्मीले झुट बोल्ने ओठहरूलाई ध्यान दिन्छ अनि झुट बोल्नेले चाहिँ विनाशकारी जिब्रोतिर कान लगाउँछ। जसले गरिबलाई खिस्ती गर्छ त्यसले उसको सृष्टिकर्तालाई अपमान गर्छ। जो अरूका विपत्तिहरूमा रमाउँछ त्यो दण्ड नपाई छोडिने छैन। नाति नातिना वृद्धहरूका मुकुट हुन् अनि छोराछोरीहरूका महिमा चाहिँ तिनीहरूका बाबुहरू हुन्। मूर्खलाई उत्तम बोली सुहाउँदैन, शासकलाई झुट बोल्ने ओठ त झन् सुहाउँदैनन्। घुस दिने मानिसका आँखामा घुस बहुमूल्य पत्थर हो, जता त्यो घुम्छ त्यतै त्यो सफल हुन्छ। जसले अपराधलाई ढाकिदिन्छ उसले प्रेमको खोज गर्छ, तर जसले घरिघरि कुरा दोहोर्याउँछ त्यसले घनिष्ठ साथीहरूमा पनि फाटो ल्याउँछ। समझदार मानिसलाई एउटै हक्कीले जति प्रभाव पार्छ, मूर्खलाई 100 कोराले पनि त्यति प्रभाव पार्दैन। दुष्ट मान्छेले विद्रोह मात्र गर्न खोज्छ, यसकारण त्यसको विरोधमा निष्ठुर दूत पठाइनेछ। मूर्खलाई त्यसको मूर्खतामा भेट्नुभन्दा त बरु मानिसले बच्चा कोसिएको बालुलाई भेटोस्। जसले भलाइको सट्टामा खराबी गर्छ त्यसको घरबाट खराबी हट्ने छैन। झगडाको सुरु चाहिँ बातको पानी छोडिदिए जस्तै हो, यसकारण वाद विवाद बढेर जानुभन्दा पहिले त्यसलाई छोडिदेऊ। दुष्टलाई निर्दोष ठहर्याउने र निर्दोषलाई दोषी ठहर्याउने ती दुवै नै परमप्रभुका निम्ति घृणित हुन्। मूर्खको हृदयमा बुद्धिको लागि ठाउँ नै छैन भने त्यसले बुद्धि पाउन किन आफ्नो हातमा दाम राख्ने। साथीले सधैँभरि प्रेम गर्छ अनि भाइ चाहिँ विपत्तिको समयको लागि जन्मन्छ। समझ नभएको मान्छे हातमा हात ठोकेर आफ्नो साथीको उपस्थितिमा जमानी बस्छ। जसले अपराधलाई प्रेम गर्छ त्यसले झगडालाई प्रेम गर्छ अनि जसले आफ्नो ढोका अग्लो पार्छ त्यसले विनाश खोज्छ। जसको हृदय टेढा छ त्यसले कुनै असल चिज पाउँदैन अनि जसको जिब्रो छली छ त्यो खराबीमा पर्छ। जसले मूर्खलाई जन्माउँछ त्यसले आफ्नो शोकको निम्ति यसो गर्छ अनि मूर्खको बाबुलाई आनन्द हुँदैन। आनन्दित हृदयले औषधिले झै आरोग्यता ल्याउँछ, तर टुटेको आत्माले हड्डीहरूलाई सुकाइदिन्छ। न्यायका मार्गहरू टेढा पार्नलाई दुष्टले छातीबाट घुस निकाल्छ। समझ भएको मानिसका निम्ति बुद्धि उसकै अघिल्लोतिर हुन्छ, तर मूर्खका आँखाहरू पृथ्वीका छेउतिर लागेका हुन्छन्। मूर्ख छोरा त्यसका बाबुका निम्ति शोक र त्यसलाई जन्माउनुका निम्ति तितोपना हो। धर्मी जनलाई दण्ड दिनु साँच्चै असल होइन, तर न त निष्पक्षताको खातिर भारदारहरूलाई पिट्नु नै असल हो। जससँग ज्ञान छ उसले आफ्ना वचनहरू जोगाउँछ अनि समझदार मानिस ठण्डा आत्माको हुन्छ। मूर्ख पनि जब चुप लागेर बस्छ तब बुद्धिमान ठानिन्छ। जसले आफ्ना ओठहरू बन्द राख्छ ऊ समझदार मानिस गनिन्छ। अध्याय 18। जसले आफूलाई अलग पार्छ त्यसले आफ्नै लालसा पुरा गर्न खोज्छ, त्यसले सबै खाटी बुद्धिको विरोध गर्छ। मूर्ख मान्छे समझको कुरामा होइन तर आफ्नो हृदयको कुरा प्रकट गर्नुमा आनन्दित हुन्छ। जब दुष्ट मान्छे आउँछ तब अपमान पनि आउँछ अनि अनादरको साथमा निन्दा आउँछ। मानिसको मुखका वचनहरू गहिरा पानी झै हुन्छन् अनि बुद्धिको धारा चाहिँ बहिरहने खोला झै हुन्छ। न्यायमा धर्मी जनलाई पन्साएर दुष्टको पक्ष लिनु राम्रो होइन। मूर्खका ओठहरू झगडामा पस्छन् र त्यसको मुखले चाहिँ पिटाइ निम्त्याउँछ। मूर्खको मुख त्यसको विनाश हो र त्यसका ओठहरू चाहिँ त्यसको प्राणको निम्ति पासो हुन्। कुरा बोकुवाका वचनहरू स्वादिष्ट खानेकुरा झै हुन्छन् र ती पेटका भित्री भागहरूसम्म जान्छन्। जसले आफ्नो काममा अल्छी गर्छ त्यो सर्वनाश गर्नेको भाइ हो। परमप्रभुको नाम बलियो दरहरा हो, धर्मी जन त्यसभित्र दगुरेर जान्छ र सुरक्षित रहन्छ। धनी मानिसको धन नै त्यसको बलियो सहर हो र त्यसको विचारमा त्यो अति अग्लो पर्खा जस्तो हो। विनाश हुनुभन्दा पहिले मानिसको हृदय अहङ्कारी हुन्छ
र आदर पाउनुभन्दा पहिले नम्रता हुन्छ। जसले कुरा सुन्नुभन्दा पहिले त्यसको जवाब दिन्छ त्यो त्यसका लागि मूर्खता र शर्म हो। मान्छेको आत्माले उसको रोग थाम्छ, तर घायल आत्मालाई कसले सहन सक्छ? समझदार मानिसको हृदयले ज्ञान प्राप्त गर्छ अनि बुद्धिमानको कानले ज्ञानको खोज तलास गर्छ। मान्छेको उपहारले उसका निम्ति ठाउँ तयार पार्छ र उसलाई ठुला मानिसहरूका सामु पुर्याउँछ। आफ्नो मामलामा जो पहिला बोल्छ त्यही नै ठिक देखा पर्छ, तर त्यसको प्रतिवादी आउँछ र त्यसको खोज तलास गर्छ। गोला हाल्नाले झगडाहरू थामिन्छन् र शक्तिशालीहरूलाई एक अर्काबाट अलग पार्छ। बलियो सहरलाई जित्नुभन्दा ठेस खुवाइएको भाइलाई जित्नु गाह्रो छ, अनि तिनीहरूका झगडाहरू चाहिँ किल्लाका अक्लाहरू जस्तै हुन्छन्। मान्छेको पेट उसको मुखको फलले भरिनेछ अनि उसका ओठको कमाइले ऊ तृप्त हुनेछ। मृत्यु र जीवन जिब्राको बसमा छन्, अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्। जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परम प्रभुबाट कृपा प्राप्त गर्छ। गरिबले बिन्ती भावहरू चढाउँछ, तर धनवानले रुखो जवाब दिन्छ। साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ, अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्। अध्याय 19। छली कुरा गर्ने र मूर्ख मान्छे भन्दा त त्यो गरिब मानिस नै उत्तम हो जो आफ्नो इमान्दारीपनमा हिँड्छ। ज्ञान रहित हुनु प्राणका निम्ति असल होइन, अनि जसले हिँड्नलाई हतार गर्छ त्यसले पाप गर्छ। मान्छेको मूर्खताले त्यसको चाललाई टेढा पारिदिन्छ अनि त्यसको हृदय परमप्रभुको विरोधमा चिडिन्छ। धनले धेरै साथीहरू बनाउँछ, तर गरिब चाहिँ आफ्नो छिमेकीबाट अलग पारिन्छ। झुटो साक्षी दण्ड नपाई छोडिने छैन, अनि झुट बोल्ने मान्छे उम्कने छैन। शासकको कृपा पाउनलाई धेरैले बिन्ती भाव चढाउँछन्, अनि हरेक मानिस उपहार दिनेको साथी बन्छ। गरिबका सबै दाजुभाइहरूले त्यसलाई घृणा गर्छन्, त त्यसका साथीहरू त्योदेखि झन् कति पर हट्छन्। त्यसले वचनहरूद्वारा मनाउँदै तिनीहरूलाई पछ्याउँछ, तर ती पाइँदैनन्। जसले बुद्धि प्राप्त गर्छ उसले आफ्नै प्राणलाई प्रेम गर्छ। जसले समझ जोगाइराख्छ उसले असल चिज प्राप्त गर्नेछ। झुटो साक्षी दण्ड नपाई छोडिने छैन, झुट बोल्ने नाश हुनेछ। सुख मूर्खलाई सुहाउँदैन, त नोकरलाई शासकहरूमाथि शासन गर्नु झन् सुहाउँदैन। मान्छेको सुझबुझले उसको रिस दिमा पार्छ, अनि अपराधमाथि ध्यान नदिनु चाहिँ उसको महिमा हो। राजाको क्रोध चाहिँ सिंहको गर्जन जस्तो हो, तर उनको कृपा चाहिँ घाँसमाथि झरेको शीत जस्तो हो। मूर्ख छोरा चाहिँ त्यसका बाबुका निम्ति विपत्ति हो, अनि स्वास्नीका रगडा झगडा चाहिँ कहिले नटुङ्गिने पानीको तपतप हो। घर र धन पैतृक सम्पत्ति हुन्, अनि बुद्धिमती पत्नी चाहिँ परम प्रभुबाट कि हो। अल्छीपनाले गहिरो निन्द्रामा पार्छ, अनि अल्छे प्राण भोकले तडपिनेछ। जसले आज्ञा पालन गर्छ उसले आफ्नै प्राणको रक्षा गर्छ, तर जसले उहाँका मार्गहरूलाई तुच्छ ठान्छ त्यो मर्नेछ। जसले गरिबमाथि दया देखाउँछ उसले परम प्रभुलाई सापट दिन्छ, अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ। आशा हौन्जेल आफ्नो छोरालाई ताडना देऊ, अनि त्यसलाई मर्न दिने मन तिम्रो नहोस्। कडा रिस हुने मान्छेले दण्ड भोग्नेछ, किनकि तिमीले त्यसलाई छुटायौ भने तिमीले फेरि पनि त्यसै गर्नुपर्छ। सल्लाह सुन र शिक्षा ग्रहण गर, र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक। मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन्, तर जो परमप्रभुको सल्लाह छ त्यही स्थिर रहन्छ। मानिसको दया नै उसको चाहना हो, अनि झुट बोल्ने मान्छे भन्दा गरिब नै उत्तम हो।
परमप्रभुको भयले जीवनमा पुर्याउँछ अनि जससँग त्यो छ ऊ सन्तुष्ट रहन्छ, उसमाथि खराबी आइपर्ने छैन। अल्छे मान्छेले आफ्नो हात थालमा डुबाउँछ र त्यसलाई आफ्नो मुखसम्म ल्याउन पनि चाहँदैन। गिल्ला गर्नेलाई हिर्काऊ र बोधो मानिस होसियार बन्नेछ, अनि समझदारलाई हप्काऊ र उसले ज्ञान बुझ्नेछ। जसले आफ्नो बाबुलाई उज्जाड पार्छ र आफ्नी आमालाई लकेट्छ, त्यही हो शर्मामा पर्ने र बेइज्जती ल्याउने छोरो। हे मेरा छोरा, शिक्षा सुन्न छोडिदेऊ र तिमी ज्ञानका वचनहरूबाट बड्किनेछौ। भक्तिहीन साक्षीले न्यायलाई ठट्टामा उडाउँछ अनि दुष्टहरूको मुखले अधर्म निल्छ। गिल्ला गर्नेहरूका निम्ति दण्डहरू र मूर्खहरूको पिठुका निम्ति कोर्राहरू तयार पारिएका छन्। अध्याय 20। दाग मध्येले गिज्याउँछ र मदिराले झगडा मच्याउँछ, अनि हरेक जो यी कुराहरूद्वारा ठगिएको हुन्छ त्यो बुद्धिमान होइन। राजाको डर चाहिँ सिंहको गर्जन जस्तै हुन्छ। जसले उनको रिस उठाउँछ त्यसले आफ्नै प्राणको विरोधमा पाप गर्छ। झगडाबाट हात उठाउनु चाहिँ मानिसका निम्ति आदरको कुरा हो, तर हरेक मूर्ख यसैमा फसिरहन्छ। जाडोको कारणले अल्छे मान्छेले हलो जोत्दैन, यसैले कटनीको समयमा त्यसले भिख माग्छ तर केही पाउँदैन। सल्लाह मानिसको हृदयमा गहिरो पानी जस्तै हुन्छ, तर समझदार मानिसले त्यसलाई उगाएर निकाल्छ। धेरै जस्ता मानिसहरूले आफ्नै भलोपनको प्रचार गर्छन्, तर विश्वासयोग्य मानिसलाई कसले भेटाउन सक्छ? न्यायप्रेमी मानिस आफ्नो इमानदारीपनमा हिँड्छ, उसको पछि उसका छोराछोरी आशिषित हुन्छन्। न्यायस्थानमा बस्ने राजाले आफ्ना आँखाहरूद्वारा सबै खराबीलाई छरपुष्ट पारिदिन्छन्। मैले मेरो हृदय शुद्ध पारेको छु, म मेरो पापबाट शुद्ध भएको छु भनी कसले भन्न सक्छ? थरी थरीका डग र थरी थरीका माना, ती दुवै नै परमप्रभुका निम्ति घृणित हुन्। बालकलाई पनि उसका कामहरूद्वारा त्यसको काम शुद्ध र ठिक छ कि छैन भनी चिन्न सकिन्छ। सुन्ने कान र देख्ने आँखा, ती दुवैलाई परमप्रभुले बनाउनु भएको हो। निन्द्रालाई प्रेम नगर, नत्र तिमी गरिब हुनेछौ। आफ्ना आँखाहरू खोल र तिमी रोटीले तृप्त हुनेछौ। किन्नेले भन्छ राम्रो छैन, राम्रो छैन, तर त्यो आफ्नो बाटो लागेपछि त्यसले दाग बिर्छ। सुन छ अनि अनगिन्ती लालमणिहरू पनि छन्, तर ज्ञानले भरिएका ओठहरू चाहिँ बहुमूल्य रत्न हुन्। परदेशीका निम्ति जमानी बस्नेबाट त्यसको वस्त्र लिइराख, पर स्त्रीका निम्ति जमानी बस्नेबाट धरौटी लिइराख। छलको भोजन मान्छेलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिट्टीले भरिनेछ। हरेक योजना सरसल्लाहद्वारा स्थापित हुन्छ, अनि असल सल्लाह पाएपछि युद्ध गर। कुरा बोकुवा चाहिँ घुमी हिँड्नेले गुप्त कुरा प्रकट गरिदिन्छ, यसकारण आफ्ना ओठले चिप्लो घस्नेसँग सङ्गत नगर। जसले आफ्ना बाबु वा आफ्नी आमालाई श्राप गर्छ त्यसको बत्ती घोर अन्धकारमा निप्नेछ। सुरुमा हतारसँग पैतृक सम्पत्ति पाउन सकिन्छ, तर त्यसको अन्त आशिषित हुँदैन। म खराबीको बदला लिनेछु भनी नभन, तर परमप्रभुको बाटो हेर र उहाँले तिमीलाई बचाउनुहुनेछ। थरी थरीका ढग परमप्रभुका निम्ति घृणित हुन्, अनि छलको तराजु राम्रो होइन। मानिसका पाइलाहरू परमप्रभुबाट निश्चित हुन्छन्, तब मानिसले कसरी आफ्नो चाल बुझ्न सक्छ र? हतारमा यो पवित्र छ भन्नु र भक्काल गरिसकेपछि सोधपुछ गर्नु मानिसको निम्ति पासो हो। बुद्धिमान राजाले दुष्टहरूलाई छरपुष्ट पारिदिन्छन् र तिनीहरूमाथि चक्का गुडाउँछन्। मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री बाको खोजी गर्छ। करुणा र सत्यताले राजालाई सुरक्षित राख्छन्, अनि उनको सिंहासन करुणाद्वारा सम्हालिन्छन्।
जवान मानिसहरूको महिमा तिनीहरूको बल हो अनि वृद्ध मानिसहरूको सुन्दरता फुलेको केश हो। चोटका निला डामहरूले खराबीलाई धोइ पठाउँछन्, त्यसरी नै कोर्राका चोटहरूले शरीरका भित्री भागहरूलाई धोइ पठाउँछन्। अध्याय 21। राजाको हृदय परमप्रभुको हातमा पानीका खोलाहरू झैँ छ। उहाँले जता चाहनुहुन्छ त्यतै त्यसलाई फर्काउनुहुन्छ। मानिसको हरेक चाल आफ्नै दृष्टिमा ठिक हुन्छ, तर परमप्रभुले हृदयहरूलाई जाँच्नुहुन्छ। धार्मिकता र न्याय गर्नु चाहिँ परमप्रभुका लागि बलिदानभन्दा बढी ग्रहणयोग्य कुरा हुन्। चढेको आँखा, घमण्डी हृदय र दुष्टहरूको जोताइ पाप हो। परिश्रमीका विचारहरूले भरपुरीतिर मात्र लैजान्छन्, तर हरेक हडबडेले कमी घटीतिर लैजान्छ। झुट बोल्ने जिब्रोद्वारा कमाइएको सम्पत्ति चाहिँ मृत्यु खोज्नेहरूले यता र उता हुत्ताइएको व्यर्थता हो। दुष्टहरूको अत्याचारले तिनीहरूलाई नष्ट पार्छ, किनकि तिनीहरू न्याययुक्त काम गर्न अस्वीकार गर्छन्। दोषी मानिसको चाल टेढा हुन्छ, तर शुद्ध मानिसको काम सिधा हुन्छ। झगडालु स्वास्नीसँग ठुलो घरमा एकसाथ बस्नुभन्दा कौशीको एउटा कुनामा बस्नु उत्तम हो। दुष्टको मनले खराबीको चाहना गर्छ, त्यसको छिमेकीले त्यसको दृष्टिमा कहिले कृपा पाउँदैन। गिल्ला गर्नेले जब दण्ड पाउँछ तब बोधो मानिस बुद्धिमान बनाइन्छ, अनि जब बुद्धिमानले शिक्षा पाउँछ तब उसले ज्ञान प्राप्त गर्छ। धर्मीजनले दुष्टको घरलाई बुद्धिमानीसँग विचार गर्छ, तर परमेश्वरले तिनीहरूको दुष्टताको खातिर दुष्टहरूलाई पल्टाइदिनुहुन्छ। जसले गरिबको पुकार नसुन्नलाई कान बन्द गर्छ, त्यो आफैले पनि पुकार्ने छ, तर त्यसको सुनिने छैन। गुप्तमा दिएको उपहारले रिसलाई शान्त गराउँछ, अनि छातीमा हालिदिएको दानले भयङ्कर रिसलाई थामिदिन्छ। न्यायप्रेमीलाई न्याययुक्त काम गर्नु आनन्द लाग्छ, तर कुकर्म गर्नेहरूमाथि विनाश आइपर्नेछ। समाजको बाटोबाट भड्किने मानिस मरेकाहरूको सभामा रहनेछ। जसले मोज मजालाई प्रेम गर्छ त्यो गरिब हुनेछ, जसले दागमध्य र तेललाई प्रेम गर्छ त्यो धनी हुने छैन। दुष्ट चाहिँ धर्मी जनका लागि र अपराधी चाहिँ सिधा चाल चल्नेहरूको छुटकाराको दाम ठहर्ने छन्। झगडालु र रिसाहा स्वास्नीसँग बस्नुभन्दा त उजाड स्थानमा बस्नु उत्तम हो। बुद्धिमानको घरमा चाहना गर्न लायकको सम्पत्ति र तेल पाइन्छन्, तर मूर्ख मान्छेले त्यो उडाइदिन्छ। जो धार्मिकता र करुणाको पछि लाग्छ उसले जीवन, धार्मिकता र आदर पाउँछ। बुद्धिमान मानिस शक्तिमानहरूको सहरमाथि चढ्छ, अनि तिनीहरूको शक्ति जसमाथि तिनीहरूले भरोसा राखेका हुन्छन् ढालिदिन्छ। जस कसैले आफ्नो मुख र आफ्नो जिब्रोको रखवाली गर्छ, उसले आफ्नो प्राणलाई सङ्कटहरूबाट बचाउँछ। जसले घमण्डपूर्ण रिसमा काम गर्छ त्यसको नाम घमण्डी, हठी, गिल्ला गर्ने हुन्छ। अल्छेको लालसाले त्यसलाई मार्छ, किनकि त्यसका हातहरूले काम गर्न मान्दैनन्। त्यसले दिनभरि लोभ गरी चाहना गर्छ, तर धर्मीजनले चाहिँ दिन्छ र बाँकी राख्दैन। दुष्टहरूको बलिदान घृणित कुरा हो, तर जब त्यसले दुष्ट मनले त्यो ल्याउला तब त्यो झन् कति घृणित ठहर्ला। झुटो साक्षी नाश हुनेछ, तर जुन मानिसले ध्यानसित सुन्छ ऊ सदैव बोल्छ। दुष्ट मान्छेले आफ्नो अनुहार कठोर पार्छ, तर सिधा चाल चल्नेले चाहिँ आफ्नो मार्गलाई सुव्यवस्थित तुल्याउँछ। परमप्रभुको विरोधमा कुनै बुद्धि, कुनै समझ, कुनै सरसल्लाह काम लाग्दैन। लडाइँको दिनका निम्ति घोडा तयार पारिएको छ, तर सुरक्षा परमप्रभुबाट आउँछ। अध्याय 22। धेरै धन सम्पत्ति भन्दा बरु असल नाम चुन्नु उत्तम हो। चाँदी र सुनभन्दा बरु अनुग्रह पाउनु उत्तम हो। धनी र गरिब आपसमा भेद भएका छन्, परमप्रभु ती सबैका सृष्टिकर्ता हुनुहुन्छ। समझदार मानिसले आइलाग्ने खराबीलाई अघिबाटै देख्छ र लुक्छ, तर बोधा मानिसहरू अघि बढ्छन् र दण्ड बोक्छन्।
नम्रता र परमप्रभुको भएको प्रतिफल चाहिँ धन सम्पत्ति, सम्मान र जीवन हुन्। टेढा मान्छेको बाटोमा काँडा र पासाहरू हुन्छन्। जसले आफ्नो प्राणको रक्षा गर्छ ऊ तीदेखि टाढो रहनेछ। बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। धनीले गरिबहरूमाथि शासन चलाउँछ अनि ऋण लिने ऋण दिनेको दास हुन्छ। जसले अधर्म छर्छ त्यसले खराबीको कटनी गर्नेछ अनि त्यसको क्रोधको लाटो भाँचिनेछ। जसको दानी आँखा छ ऊ आशिषित हुनेछ, किनकि उसले गरिबलाई आफ्नो भोजनबाट दिन्छ। गिल्ला गर्नेलाई निकालिदेऊ तब झगडा मेटिनेछ, कलह र निन्दा थामिनेछन्। जसले हृदयको चोखोपनालाई प्रेम गर्छ उसका ओठहरूमा अनुग्रह रहेकोले गर्दा राजा उसका साथी हुनेछन्। परमप्रभुका आँखाहरूले ज्ञानको रक्षा गर्छन् अनि उहाँले अपराधीका वचनहरू पल्टाइदिनुहुन्छ। अल्छीले भन्छ, बाहिर सिंह छ, मलाई सडकहरूमै मारिन्छ। पराई स्त्रीहरूको मुख गहिरो खाडल हो, जो मानिस परमप्रभुबाट घृणा गरिएको छ त्यही त्यसमा झाकिनेछ। बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ, तर अनुशासन गर्ने छडीले त्यसलाई उसबाट हटाइदिन्छ। जसले आफ्नो धन बढाउनको निम्ति गरिबलाई थिचोमिचो गर्छ र जसले धनीलाई दिन्छ ती निश्चय नै खटिकमीमा पर्नेछन्। आफ्नो कान थाप र बुद्धिमानहरूका वचन सुन र मेरो ज्ञानमा आफ्नो मन लगाऊ, किनकि तिमीले तिनलाई आफ्नो मनभित्र जोगाइराख्यौ भने यो मनोहर कुरा हुन्छ। ती तिम्रा ओठहरूमा एकसाथ मिलेर बस्नेछन्। तिम्रो भरोसा परमप्रभुमाथि रहोस् भनेर मैले आज तिमीलाई बुझ्ने तुल्याएको छु। के मैले तिमीलाई सल्लाहहरू र ज्ञानको साथमा उत्तम कुराहरू लेखेको छैन र? तिमीलाई सत्यताका वचनहरूको निश्चयता बुझ्न दिनका निम्ति फलस्वरूप तिमीलाई पठाउनेहरू कहाँ तिमीले सत्यताका वचनहरू फर्काउन सक। कुनै गरिबलाई त्यो गरिब छ भनेर नलुट, न त दुःखमा परेकोलाई नै मूल ढोकामा थिचोमिचो गर, किनभने परमप्रभुले उनीहरूको मुद्दा लड्नुहुनेछ र उनीहरूलाई लुट्नेहरूको प्राण लुट्नुहुनेछ। रिसाहा मान्छेलाई साथी नबनाऊ अनि झडङ्ग रिसाउनेसँग नहिँड, नत्र त तिमीले त्यसका चाल सिक्छौ र आफ्नो प्राणलाई पासोमा पार्छौ। तिमी हातमा हात ठोक्नेहरूमध्येका नहौ अथवा ऋणका लागि जमानी बस्नेहरूमध्येका नहौ। तिर्नको लागि तिमीसँग केही नहुँदा किन त्यसले तिमी मनीबाट तिम्रो ओछ्यान तानेर लैजाओस्? तिम्रा पिता पुर्खाहरूले गाडी राखेको उहिलेको सिमाना ढुङ्गा नसार। के तिमीले आफ्नो काम धन्दामा मेहनतसँग गर्ने मान्छे देखेका छौ? ऊ त राजाहरूको सामु उभिने छ, साधारण मानिसहरूको सामु उभिने छैन। अध्याय 23। जब तिमी कुनै शासकसँग खाना बस्छौ तब तिम्रो अघिल्लोतिर के छ सो यत्नसहित विचार गर, अनि तिमी खुब खाने मन भएका मानिस हौ भने आफ्नो घिच्रोमा छुरी राख। उनका मिठा मिठा खानेकुराको लालसा नगर, किनकि ती धोकापूर्ण भोजन हुन्। धनी हुनु परिश्रम नगर अनि आफ्नै बुद्धि लगाउन छोड। के तिमी आफ्ना आँखा त्यसमाथि लगाउँछौ जो केही पनि होइन? किनभने निश्चय धनले आफ्नो लागि पखेटाहरू बनाउँछ, त्यो चिल झै आकाशतिर उडेर जान्छ। जसको आँखा खराब छ त्यस मानिसको भोजन नखाऊ र त्यसका मिठा मिठा खानेकुराको लालसा नगर, किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै छ। त्यसले तिमीलाई भन्छ खाऊ र पिऊ, तर त्यसको हृदय तिमीसँग छैन। तिमीले जुन घाँस खाएका थियौ त्यसलाई तिमीले उगेल्नु पर्छ अनि तिम्रा मिठा वचनहरू खेर फाल्नेछौ। मूर्खको कानमा नबोल, किनकि त्यसले तिम्रा वचनहरूको बुद्धिलाई तुच्छ ठान्नेछ।
उहिलेका सिमाना ढुङ्गाहरू नसार अनि टुहुराहरूका जग्गा जमिनभित्र नपस, किनकि उनीहरूका उद्धारक सामर्थ्य हुनुहुन्छ। उहाँले तिमीसित उनीहरूको मुद्दा लड्नुहुनेछ। आफ्नो हृदय शिक्षातिर र आफ्ना कान ज्ञानका वचनहरूतिर लगाऊ। बालकलाई अनुशासन गर्न नछोड, किनकि तिमीले त्यसलाई छडी लगायौ भने त्यो मर्ने छैन। त्यसलाई छडी लगाऊ र तिमीले त्यसको प्राणलाई नरकबाट बचाउनेछौ। हे मेरा छोरा, तिम्रो हृदय बुद्धिमान भइदियो भने मेरो हृदय रमाउने छ। जब तिम्रा ओठहरूले ठिक कुराहरू बोल्छन् तब मेरो अन्तरात्मा खुसीले नाच्छ। तिम्रो हृदयले पापीहरूलाई डाहा नगरोस्, तर दिनभरि नै परमप्रभुको भयमा बस, किनकि निश्चय यसैमा इनाम छ र तिम्रो आशा टुट्ने छैन। हे मेरा छोरा, सुन र बुद्धिमान हौ अनि आफ्नो हृदय यही मार्गमा हिँडाऊ। पियकटहरूका बीचमा र मासु गिचुवाहरूका बीचमा नहौ, किनकि पियकट र गिचुवा कङ्गाल हुनेछन् अनि सुतुवापनले मान्छेलाई ठाङ्ना उडाउनेछ। तिमीलाई जन्माउने बाबुको कुरा सुन र तिम्रो आमा वृद्ध हुँदा उनलाई तुच्छ नठान। सत्यता किन र त्यसलाई नबेच, बुद्धि, शिक्षा र समझ पनि किन। धर्मी जनका बाबु खुबै रमाउने छन् अनि बुद्धिमान छोरालाई जन्माउने मानिस त्यसको कारणले आनन्दित हुनेछन्। तिम्रा बाबु र तिम्री आमा आनन्दित हुनेछन् अनि जसले तिमीलाई जन्माइन् तिनी रमाउने छिन्। हे मेरा छोरा, मलाई तिम्रो हृदय देऊ अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन्, किनकि वेश्या एउटा गहिरो भट्खालो हो र पराई स्त्री चाहिँ साङ्गुरो खाद हो। निश्चय त्यो शिकारको लागि ढुकेर बस्छे र मानिसहरूका बीचमा अपराधीहरूको सङ्ख्या बढाउँछे। कसले हाय हाय गर्छ, कसले शोक गर्छ, को झगडामा पर्छ, कसले मुख बजाउँछ, कसलाई बिना कारणै चोटहरू लागेका छन्, कसका आँखाहरू राता छन्, तिनीहरूकै जो अबेरसम्म दागमध्य पिउँदै बस्छन्, तिनीहरूकै जो मसाला मिलाएको मदिरा खोज्न जान्छन्। दागमध्य जब त्यो रातो हुन्छ, जब त्यो कचौरामा चमचमाउँछ, जब त्यो तरर झर्छ, तब त्यसलाई नहेर। अन्त्यमा त्यसले सर्पले झै ठुङ्छ र साबले झै डस्छ। तिम्रा आँखाले पराई स्त्रीहरूलाई हेर्नेछन् र तिम्रो हृदयले टेढा कुराहरू बोक्नेछ। तिमी समुद्रको बीचमा लेट्ने मानिस झै अथवा मस्टुलको टुप्पामा लेट्ने झै हुनेछौ। तिमीले भन्नेछौ, तिनीहरूले मलाई हिर्काए तर म बिरामी भइएन, तिनीहरूले मलाई कुटे तर त्यो मैले थाहै पाइएन। म कहिले बिउजु, म फेरि त्यसको खोज गर्नेछु। अध्याय 24। खराब मानिसहरूप्रति डाहा नगर, न त तिनीहरूसँग हुने इच्छा नै गर, किनकि तिनीहरूको हृदयले विनाशको विषयमा सोच्छ र तिनीहरूका ओठहरूले उपद्रवको कुरा गर्छन्। बुद्धिद्वारा घर बनाइन्छ अनि समझद्वारा यो स्थिर हुन्छ अनि ज्ञानद्वारा कोठाकोठीहरू सबै प्रकारका मूल्यवान र मनोहर धनले भरिन्छन्। बुद्धिमान मानिस बलवान हुन्छ, ज्ञानवान मानिसले शक्तिमाथि शक्ति बढाउँछ, किनकि तिमीले बुद्धिपूर्ण सल्लाहद्वारा आफ्नो युद्ध गर्नेछौ अनि जहाँ धेरै सल्लाहकारहरू हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। मूर्खका निम्ति बुद्धि भेट्ने नसक्ने गरी उच्च छ, त्यसले मूल ढोकामा आफ्नो मुख खोल्दैन। जसले खराब काम गर्ने युक्ति रच्छ त्यो बदमाश भनिनेछ। मूर्खताको विचार पाप हो अनि गिल्ला गर्ने मान्छे मानिसहरूका निम्ति घृणित हुन्छ। विपत्तिको दिनमा मूर्छित भयौँ भने तिम्रो बल कम्ती छ। मृत्युतिर लगिएकाहरूलाई बचाऊ र मर्नको निम्ति लगिएकाहरूलाई रोक। अनि हेर्नुहोस्, यो कुरा हामीले थाहै पाएनौँ भनी भन्यौँ भने के जसले हृदयलाई तौलाउनुहुन्छ उहाँले यसको ख्याल गर्नुहुन्न र? अनि जसले तिम्रो प्राणको रक्षा गर्नुहुन्छ उहाँलाई यो कुरा थाहा छैन र?
अनि के उहाँले हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुन्न र? हे मेरा छोरा, मह खाऊ किनभने यो असल हो, अनि महको चाका खाऊ जो तिमीलाई मिठो लाग्छ। बुद्धिको ज्ञान पनि तिम्रो मनका निम्ति यस्तै हुन्छ। जब तिमीले यसलाई पाउँछौ तब यसैमा तिम्रो इनाम हुनेछ अनि तिम्रो आशा टुट्ने छैन। हे दुष्ट मान्छे, धर्मी जनको वासस्थानको विरोधमा ढुकेर नबस, उसको विश्राम स्थानलाई नलुट। किनभने धर्मी जन 7 पल्ट लोट्छ तर फेरि उठ्छ, तर दुष्टहरू चाहिँ विपत्तिभित्र जाकिने छन्। जब तिम्रो शत्रु लोट्छ तब आनन्दित नहौ, अनि जब त्यसले ठेस खान्छ तब तिम्रो हृदय नरमाओस्। नत्र परम प्रभुले यो देख्नुहुन्छ र उहाँलाई नराम्रो लाग्नेछ अनि उहाँले आफ्नो क्रोध त्यसबाट हटाउनुहुनेछ। खराब मानिसहरूले गर्दा मनलाई अमिलो नपार, न त दुष्टहरूलाई डाहा गर, किनकि खराब मान्छेको निम्ति इनाम छैन, दुष्टहरूको बत्ती निप्नेछ। हे मेरा छोरा, परम प्रभु र राजाको भय मान अनि हेरफेर हुने मानिसहरूसँग सङ्गत नगर, किनकि एक्कासी तिनीहरूमाथि विपत्ति आइपर्नेछ अनि ती दुवैको विनाश कसले जान्दछ। यो पनि बुद्धिमानहरूका कुराहरू हुन्, न्यायमा पक्षपात गर्नु ठिक होइन। जसले दुष्टलाई तिमी धर्मी हौ भन्छ त्यसलाई मानिसहरूले श्राप गर्नेछन्, जाति जातिका मानिसहरूले त्यसलाई घृणा गर्नेछन्। तर जसले त्यसलाई हप्काउँछन् उनीहरूका निम्ति आनन्द हुनेछ र उनीहरूमाथि उत्तम आशिष आउनेछ। जसले ठिक जवाब दिन्छ उसका ओठहरूलाई चुम्बन गरिन्छ। बाहिर आफ्नो कामको बन्दोबस्त गर र खेतबारीमा त्यो काम आफ्नै लागि तयार पार, अनि त्यसपछि आफ्नो घर बनाऊ। बिना कारण नै आफ्नो छिमेकीको विरोधमा साक्षी नहौ अनि आफ्ना ओठहरूले धोका नदेऊ। त्यसले मलाई जस्तो गरेको छ म पनि त्यसलाई त्यस्तै गर्नेछु, म त्यस मान्छेलाई त्यसकै काम अनुसार बदला दिनेछु नभन। म एउटा अल्छेको बारीबाट र एउटा समझ नभएको मान्छेको दागबारीबाट भएर गए, अनि हेर काँडाहरू बढेर त्यो सबै ढाकिएको रहेछ, त्यसको बुई सिस्नुले ढाकिएको रहेछ र त्यसको ढुङ्गाको पर्खाल भत्किएको रहेछ। तब मैले देखेँ र त्यसको विषयमा राम्ररी विचार गरेँ। मैले त्यसलाई हेरेँ र शिक्षा पाएँ। अझै अलिकति निन्द्रा, एकछिनको झप्की, निदाउनलाई अलिकति हात बढाई, तब तिम्रो गरिबी बाटोको लुटेरा झै र तिम्रो गठी कमी हात हतियार भिरेको मान्छे झै आइलाग्नेछन्। अध्याय 25। यी पनि सुलेमनकै हितोपदेश हुन् जो यहुदाका राजा हिजकियाका जनहरूले उतारे। कुनै कुरा गुप्त राख्नुमा परमेश्वरको महिमा छ, तर राजाहरूको महिमा चाहिँ कुरा तलास गर्नुमा छ। जसरी उचाइका लागि आकाश र गहिराईका लागि पृथ्वी छन्, त्यसरी नै राजाहरूको हृदय पनि पत्ता लगाइनु सक्नुको हुन्छ। चाँदीबाट धातुको मैला निकालिदेऊ र सुनारका निम्ति एउटा बाडा निस्कनेछ। राजाका सामुबाट दुष्टलाई निकालिदेऊ र उनको सिंहासन धार्मिकतामा स्थापित हुनेछ। राजाका सामु आफ्नो बढाइ नगर, न त ठुलाहरूको ठाउँमा खडा हौ, किनकि त्यस शासकका सामु जसलाई तिम्रो आँखाले देखेका छन् आफू तल झारिनुभन्दा यहाँ माथि आऊ भनिनु चाहिँ तिम्रो लागि उत्तम हो। झगडा गर्नलाई हतारसँग ननिस्क, नत्र यसको अन्त्य तिम्रो छिमेकीले तिमीलाई शर्ममा पार्यो भने तिमी के गर्छौ त? तिम्रो छिमेकीसँग नै तिमीले आफ्नो मामलाको तर्क गर अनि आफ्नो गुप्त कुरा अरू कहाँ प्रकट नगर। नत्र जसले त्यो कुरा सुन्ला त्यसैले तिमीलाई शर्ममा पार्ला र तिम्रो बदनाम हटेर नजाला। ठिकसँग बोलेको शब्द चाहिँ चाँदीको थालमा राखिएका सुनका स्याउहरू जस्तो हो। आज्ञा पालन गर्ने, कानको निम्ति सुधार्नलाई हप्काउने बुद्धिमान मानिस चाहिँ सुनको कुण्डल र
चोखो सुनको गहना जस्तो हो। विश्वासयोग्य दूत चाहिँ उसलाई पठाउनेहरूका निम्ति कटनीको समयको हिउँ चिसो जस्तै हो, किनकि उसले आफ्ना मालिकहरूको मनलाई शीतल पार्छ। झुटो दानको विषयमा घमण्ड गर्ने मान्छे चाहिँ वर्ष बिनाका बादलहरू र बतास जस्तो हो। रिसाउनुमा ढिलो गर्नाले शासकलाई मनाउन सकिन्छ अनि कमलो वचनले हड्डी पनि तोडिदिन्छ। के तिमीले मह पाएका छौ? तिम्रो लागि जति काफी छ त्यति मात्र खाऊ, नत्र यसले अगाएर तिमीले यसलाई उकेलौँला। आफ्नो छिमेकीको घरमा घरिघरि नजाऊ, नत्र ऊ तिमीसँग वाक्क भएर तिमीलाई घृणा गर्ला। जसले आफ्नो छिमेकीको विरोधमा झुटो गवाही दिन्छ त्यो एउटा मुङ्ग्रो तरवार र तीको काड हो। विपत्तिको समयमा विश्वासघाती मान्छेमाथि भरोसा पर्नु चाहिँ भाँचिएको दाँत र जोड्नीबाट फुस्केको खुट्टा जस्तो हो। जाडो महिनामा लुगा खोसिदिने मानिस र सोडामाथि हालिएको सिरका जस्ता हुन्छन्। दुखी मनको सामु गीत गाइने दिने मानिस पनि त्यस्तै हुन्छ। तिम्रो शत्रु बोकाएको छ भने त्यसलाई खानलाई रोटी देऊ, अनि त्यो तिर्खाएको छ भने त्यसलाई पिउनलाई पानी देऊ, किनकि तिमीले त्यसको टाउकोमाथि आगोको बुङ्ग्रोको रस लगाइदिनेछौ अनि परमप्रभुले तिमीलाई इनाम दिनुहुनेछ। जसरी उत्तरीय हावाले वर्षा हटाउँछ त्यसरी नै रिसाएको अनुहारले चक्ली हाल्ने जिब्रोलाई हटाउँछ। झगडालु स्वास्नीसँग फराकिलो घरमा एकसाथ बस्नुभन्दा कौसीको एउटा कुनामा बस्नु उत्तम हो। तिर्खाएको मनको निम्ति चिसो पानी जस्तो हुन्छ, टाढा देशबाट आएको शुभ समाचार त्यस्तै हुन्छ। दुष्टको सामु झुक्ने धर्मी जन चाहिँ फोहोर मुहान र दूषित धारा जस्तै हो। धेरै मह खानु असल होइन, त्यसरी नै आफ्नो महिमा खोज्नु पनि महिमा होइन। जसले आफ्नो आत्मा बसमा राख्न सक्दैन त्यो मानिस चाहिँ भत्काइएको र पर्खाल बिनाको सहर जस्तो हो। अध्याय 26। ग्रीष्म ऋतुमा हिउँ पर्नु र कटनीको समयमा वर्षा हुनु जस्तो हो, त्यस्तै मूर्खले आदर पाउनु पनि नसुहाउने कुरा हो। भङ्गेरा घुमिरहेझै, गौँथली उडिरहेझै श्राप पनि बिना कारण बज्दैन। घोडाका लागि चाबुक, गधाका लागि लगाम र मूर्खहरूको पिठ्युका लागि छडी। मूर्खलाई त्यसको मूर्खता अनुसार जवाब नदेऊ, नत्र तिमी पनि त्यो जस्तै हुनेछौ। मूर्खलाई त्यसको मूर्खता अनुसार जवाब देऊ, नत्र त्यो आफ्नो दृष्टिमा बुद्धिमान ठहर्नेछ। जसले मूर्खको हातबाट समाचार पठाउँछ त्यसले आफ्नै पाउहरू काटी पठाउँछ र हानि पिउँछ। जसरी लङ्गडाका खुट्टाहरू लुला हुन्छन्, मूर्खहरूको मुखमा उखान पनि त्यस्तै हुन्छ। घुँयत्रोमा डुङ्गा बाँध्ने मानिस जस्तो हो, मूर्खलाई आदर दिने मानिस पनि त्यस्तै हो। मतवालाको हातभित्र जसरी काँडा भाँसिन्छ, मूर्खहरूको मुखमा भएको उखान पनि त्यस्तै हुन्छ। सब थोक बनाउनु हुने महान परमेश्वरले मूर्ख र अपराधीहरू दुवैलाई प्रतिफल दिनुहुन्छ। जसरी कुकुर आफ्नो छापतिर फर्कन्छ त्यसरी नै मूर्ख आफ्नो मूर्खतातिर फर्कन्छ। के तिमीले आफ्नो दृष्टिमा बुद्धिमान हुने मान्छेलाई देखेका छौ? त्यस मान्छेको निम्ति भन्दा त मूर्खको निम्ति बढी आशा हुन्छ। अल्छेले भन्छ, बाटोमा सिंह छ, सडकहरू हुँदो सिंह छ। जसरी ढोका आफ्ना कब्जाहरूमा यता र उता घुम्छ, त्यसरी नै अल्छे पनि आफ्नो ओछ्यानमाथि यता र उता पल्टिन्छ। अल्छेले आफ्नो हात थालमा त डुबाउँछ, त्यसलाई फेरि आफ्नो मुखसम्म ल्याउनु पनि त्यसलाई कष्ट पर्छ। अल्छे आफ्नो दृष्टिमा तर्कयुक्त जवाब दिन सक्ने 7 जना मानिसभन्दा पनि बढी बुद्धिमान ठहरिन्छ। जसले त्यस बाटो भएर जाँदै गर्दा
अर्काको झगडामा हात हाल्छ त्यो मान्छे कुकुरलाई कानहरूमा पक्रने मानिस जस्तै हो। अगुल्टाहरू, कार्डहरू र मृत्यु फ्याँक्ने पागल जस्तो हो। आफ्नो छिमेकीलाई धोका दिएपछि के मैले खेलठट्टा गरेको होइन र भन्ने मान्छे पनि त्यस्तै हो। जहाँ दाउरा छैन त्यहाँ आगो निप्छ, त्यसरी नै जहाँ कुरा बोकुवा छैन त्यहाँ झगडा थामिन्छ। जसरी बल्दै गरेका कोइलाका लागि कोइला, आगोका लागि दाउरा, त्यसरी नै झगडा मच्याउनका लागि झगडे मान्छे हुन्छ। कुरा बकुवाका वचनहरू स्वादिष्ट खानेकुरा झैँ हुन्छन् र ती पेटका भित्री भागहरूसम्म जान्छन्। चलिरहेका ओठहरू र दुष्ट हृदय हुनु चाहिँ चाँदीको जलप लगाएको माटाको भाँडाका खपडा जस्ता हुन्। जसले घृणा गर्छ त्यसले आफ्ना ओठहरूले त्यो कुरा लुकाउँछ, तर आफूभित्र छल कपट थुपार्छ। जब त्यसले मिठो बोल्छ तब त्यसलाई नपत्याऊ, किनकि त्यसको हृदयमा 7वटा घृणित कुरा छन्। जसको घृणा छल कपटद्वारा छोपिएको हुन्छ त्यसको दुष्टता सारा सभाको सामु प्रकट हुनेछ। जसले खाडल खन्छ त्यसभित्र त्यो आफै पर्नेछ, जसले ढुङ्गा गुडाउँछ त्यसैमाथि त्यो फर्केर आउनेछ। झुट बोल्ने जिब्रोले जसलाई घायल पारेको छ तिनीहरूलाई घृणा गर्छ, अनि चिप्लो घस्ने मुखले विनाशकारी काम गर्छ। अध्याय 27। भोलिको विषयमा घमण्ड नगर, किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ। तिम्रो प्रशंसा अर्कोले गरोस्, तिम्रो आफ्नै मुखले चाहिँ होइन। पराईले गरोस्, तिम्रा आफ्नै ओठहरूले होइन। ढुङ्गा गह्रौँ हुन्छ अनि बालुवा भारी हुन्छ, तर मूर्खको क्रोध चाहिँ ती दुवैभन्दा गह्रौँ हुन्छ। क्रोध निर्दयी हुन्छ अनि रिस मिचेर आउने हुन्छ, तर डाहाको सामु को खडा रहन सक्छ र। गुप्त प्रेमभन्दा खुल्ला हप्की उत्तम हुन्छ। साथीबाटका चोटहरू विश्वास योग्य हुन्छन्, तर शत्रुका चुम्बनहरू कपटपूर्ण हुन्छन्। अगाएको मानिसले महको चाकालाई पनि कुल्चन्छ, तर भोको मानिसको निम्ति हरेक तितो चिज पनि मिठो हुन्छ। आफ्नो गोठ छोडेर भड्की हिँड्ने चरा जस्तै हो त्यो मान्छे जो आफ्नो ठाउँ छोडी भड्की हिँड्छ। तेल र अत्तरले मान्छेको हृदयलाई आनन्दित तुल्याउँछन्, त्यसरी नै आफ्नो साथी पनि हृदयबाटको सल्लाहको कारणले मिठो लाग्छ। आफ्नो साथीलाई र आफ्ना बाबुको साथीलाई नत्याग, न त आफ्नो विपत्तिको दिनमा आफ्ना दाजुभाइको घरमा जाओ, किनकि टाढाको दाजुभाइभन्दा नजिकको छिमेकी उत्तम हो। हे मेरा छोरा, बुद्धिमान हौ र मेरो हृदयलाई आनन्दित पारिदेऊ, र मलाई निन्दा गर्नेलाई जवाफ दिन सकूँ। समझदार मानिसले आइलागेको खराबीलाई अघिबाटै देख्छ र लुक्छ, तर बोधा मानिसहरू अघि बढ्छन् र दण्ड भोग्छन्। परदेशीका निम्ति जमानी बस्नेबाट त्यसको वस्त्र लिइराख, पर स्त्रीका निम्ति जमानी बस्नेबाट धरौटी लिइराख। जसले एका बिहानै उठेर चर्को स्वरले आफ्नो साथीलाई आशीर्वाद दिन्छ, यो त्यसका निम्ति श्राप गनिनेछ। झरी वर्षको दिनमा पानीको कहिले नथामिने तप र झगडालु स्त्री एकै हुन्। जसले त्यसलाई लुकाउँछ त्यसले हावालाई लुकाउँछ, र त्यसको दाहिने हातको तेल आफै आफ प्रकट हुन्छ। फलामले फलामलाई धारिलो पार्छ, त्यसरी नै मान्छेले आफ्नो साथीको चेहरालाई धारिलो पार्छ। जसले नेभाराको रुखलाई स्याहार गर्छ उसले त्यसको फल खान्छ, त्यसरी नै जसले आफ्ना मालिकको सेवा गर्छ उसले आदर पाउनेछ। जसरी पानीमा चेहराले चेहरालाई प्रतिबिम्बित पार्छ, त्यसरी नै मान्छेको हृदयले मान्छेलाई प्रतिबिम्बित पार्छ।
अधोलोक र विनाश कहिले भरिँदैनन्, त्यसरी नै मानिसका आँखा पनि कहिले तृप्त हुँदैनन्। जसरी चाँदीका लागि खार्ने भाँडा र सुनका लागि भट्टी, त्यसरी नै मानिस उसको प्रशंसा गर्ने मुखद्वारा जाँचिन्छ। तिमीले मूर्खलाई ओखलीमा मुस्लीले अन्नको साथमा पिद्यौ भने पनि त्यसको मूर्खता त्यसबाट हट्ने छैन। आफ्ना बेडा बाख्राहरूको अवस्था बुझ्नलाई यत्न गर र आफ्ना बगालहरूमाथि आफ्नो मन लगाऊ, किनकि धन सम्पत्ति सधैँभरि रहँदैन अनि के मुकुट पुस्ता पुस्तासम्म रहन्छ र? सुकेका घाँस हटाइन्छ तब कोमल घाँस देखा पर्छ अनि पहाडहरूका घाँसपातहरू बटुलिन्छन्। भेडाका पाठाहरू तिम्रो वस्त्रका निम्ति हुन् अनि बोकाहरू चाहिँ जग्गा जमिनको दाम हुन्छ। अनि आफ्नो भोजन र आफ्नो घरानाको भोजनका लागि अनि तिम्रा दासीहरूको पालन पोषणका लागि बाख्रीहरूको दूध पर्याप्त हुनेछ। अध्याय 28। कसैले नदेखे तापनि दुष्ट मान्छे भाग्छ, तर धर्मीजनहरू सिंह झै निडर हुन्छन्। देशमा अपराध भएकोले त्यसका शासकहरू धेरै छन्, तर समझ र ज्ञान भएको मानिसद्वारा त्यसको ठहर लम्बिनेछ। एउटा गरिबले अरू गरिबहरूलाई थिचोमिचो गर्नु चाहिँ बढारेर लैजाने वर्षा जस्तो हो, जसले केही खानेकुरा छोड्दैन। जसले व्यवस्था त्याग्छन् तिनीहरूले दुष्टको प्रशंसा गर्छन्, तर व्यवस्था पालन गर्नेहरू चाहिँ तिनीहरूसँग लड्छन्। खराब मानिसहरूले न्याय बुझ्दैनन्, तर परमप्रभुको खोज गर्नेहरूले सबै कुरा बुझ्छन्। टेढा चाल चल्ने धनवान मानिसभन्दा आफ्नो इमान्दारीपनमा हिँड्ने गरिब मानिस उत्तम हो। जसले व्यवस्था पालन गर्छ ऊ समझदार छोरा हो, तर जसले उत्पाती मानिसहरूको सङ्गत गर्छ त्यसले आफ्ना बाबुलाई शर्ममा पार्छ। जसले ब्याज लिएर र अन्यायको कमाइले सम्पत्ति बढाउँछ त्यसले गरिबहरूमाथि दया देखाउनेको लागि नै त्यो जम्मा गर्नेछ। जसले व्यवस्था सुन्नदेखि आफ्नो कान फर्काउँछ त्यसको प्रार्थना पनि घृणित बन्नेछ। जसले धर्मीजनहरूलाई कुबाटोतिर भड्काएर लैजान्छ त्यो आफै आफ्नो खडालभित्र खस्नेछ, तर सिधा चाल चल्नेहरूले असल थोकहरू प्राप्त गर्नेछन्। धनवान मानिस आफ्नो दृष्टिमा बुद्धिमान हुन्छ, तर समझदार गरिबले त्यसलाई जाँचेर हेर्दछ। जब धर्मीजनहरू रमाउँछन् तब त्यहाँ ठुलो महिमा हुन्छ, तर जब दुष्टहरू उठ्छन् तब मानिसहरू लुक्छन्। जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ। धन्य हो त्यो मानिस जसले सधैँभरि परमेश्वरको भय मान्छ, तर जसले आफ्नो हृदय कठोर पार्छ त्यो खराबीमा पर्नेछ। गरिब मानिसहरूमाथि शासन गर्ने दुष्ट शासक गर्जने सिंह र जाइ लाग्ने भालु जस्तो हो। समझहीन शासक बडो अत्याचारी पनि हुन्छ, तर जसले लोभलाई घृणा गर्छ उसले आफ्नो आयु बढाउनेछ। कसैको हत्या गरेकोले मानिस भागेर खाडलमा पर्नेछ, कसैले पनि त्यसलाई नरोकोस्। जो सिधा चाल चल्छ ऊ बचाइनेछ, तर जसका चालहरू टेढा छन् त्यो एक्कासी लोट्नेछ। जसले आफ्नो जमिन खनजोत गर्छ उसँग प्रशस्त भोजन हुनेछ, तर जो निकम्मा मानिसहरूको पछि लाग्छ त्यो साह्रै गरिब हुनेछ। विश्वासयोग्य मानिस आशिषहरूले भरपूर हुनेछ, तर जो धनी हुनु हतार गर्छ त्यो निर्दोष ठहरिने छैन। पक्षपात गर्नु असल होइन, किनकि रोटीको एक टुक्राको लागि मानिसले अपराध गर्नेछ। जसले धनी हुनु हतार गर्छ त्यसको आँखा खराब हुन्छ
अनि त्यसमाथि गरिबी आउनेछ भन्ने कुरा त्यसले ख्याल गर्दैन। जसले मानिसलाई हप्काउँछ त्यही मानिसले अन्त्यमा जिब्रोले चिप्लो घस्नेले भन्दा बढी कृपा पाउनेछ। जसले आफ्ना बाबुलाई वा आफ्नी आमालाई लुट्छ र यो त अपराध होइन भन्छ त्यो चाहिँ नाश गर्नेको साथी हो। जसको हृदय घमण्ड छ त्यसले झगडा मच्याउँछ, तर जसले परम प्रभुमाथि भरोसा राख्छ ऊ हष्टपुष्ट हुनेछ। जसले आफ्नै हृदयमाथि भरोसा राख्छ त्यो मूर्ख हो, तर जो बुद्धिमानी साथ हिँड्छ उसले छुटकारा पाउनेछ। जसले गरिबलाई दिन्छ उसलाई घटी कमी हुने छैन, तर जसले आफ्ना आँखा तर्काउँछ त्यसले धेरै श्राप पाउनेछ। जब दुष्टहरू उठ्छन् तब मानिसहरू लुक्छन्, तर जब ती नष्ट हुन्छन् तब धर्मी जनहरू बढ्छन्। अध्याय 29। जसले बारम्बार हप्काइँदा पनि आफ्नो हठ छोड्दैन त्यो अचानक कुनै उपाय नपाइकन नष्ट हुनेछ। जब धर्मी जनहरू उच्च पदमा हुन्छन् तब मानिसहरू आनन्द मनाउँछन्, तर जब दुष्टहरूले शासन गर्छन् तब मानिसहरू विलाप गर्छन्। जसले बुद्धिलाई प्रेम गर्छ उसले आफ्ना बाबुलाई आनन्दित तुल्याउँछ, तर जसले वेश्याहरूसँग सङ्गत गर्छ त्यसले आफ्नो सम्पत्ति उडाउँछ। न्यायद्वारा राजाले देश स्थिर पार्छन्, तर जसले घुस लिन्छ त्यसले यसलाई पल्टाइदिन्छ। जसले आफ्नो छिमेकीलाई चिप्लो घस्छ त्यसले त्यसका पाउहरूका निम्ति जाल थाप्छ। दुष्ट मानिसको अपराधमा पासो हुन्छ, तर धर्मी जन गाउँछ र आनन्दित हुन्छ। धर्मी जनले गरिबहरूको अधिकारको विषयमा विचार गर्छ, तर दुष्टले त्यस विषयलाई जान्ने ख्यालै गर्दैन। गिल्ला गर्ने मानिसहरूले सहरमा उस्काउँछन्, तर बुद्धिमानहरूले क्रोधलाई ठन्डा पार्छन्। बुद्धिमान मानिसले मूर्ख मान्छेसँग वाद विवाद गर्यो भने ऊ रिसाए पनि वा हाँसे पनि त्यहाँ शान्ति हुँदैन। खुनी मानिसहरूले सिधा चाल चल्नेलाई घृणा गर्छन्, तर धर्मी जनहरूले त्यसको प्राण जोगाउन खोज्छन्। मूर्खले आफ्नो सम्पूर्ण मन खोलेर बताउँछ, तर बुद्धिमानले त्यो पछिसम्म रोकेर राख्छ। शासकले झुट कुराहरूमा ध्यान दिन्छन् भने उनका सबै कर्मचारीहरू दुष्ट बन्छ। गरिब मानिस र अत्याचारी मान्छेसँगै भेट हुन्छन्, परम प्रभुले ती दुवैका आँखा उज्यालो पार्नुहुन्छ। जुन राजाले विश्वासयोग्यता साथ गरिबहरूको न्याय गर्छन् उनको सिंहासन सर्वदा स्थिर रहन्छ। छडी र हप्कीले बुद्धि दिन्छन्, तर छाडा छोडिएको बालकले आफ्नी आमालाई शर्ममा पार्छ। जब दुष्टहरूको सङ्ख्या बढ्छ तब अपराध पनि बढ्छ, तर धर्मी जनहरूले तिनीहरूको पतन देख्नेछन्। आफ्नो छोरालाई टाढा नदेऊ र उसले तिमीलाई विश्राम दिनेछ। उसले तिम्रो मनलाई आनन्दित तुल्याउनेछ। जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्, तर जसले व्यवस्था पालन गर्छ ऊ धन्यको हो। वचनहरूले मात्र दास सुधारिने छैन, किनकि त्यसले बुझेर पनि जवाफ दिने छैन। के तिमीले बोल्नमा हतार गर्ने मान्छेलाई देखेका छौ? त्यसको निम्ति भन्दा त मूर्खको निम्ति बढी आशा हुन्छ। जसले आफ्नो दासलाई बालककालदेखि नै कोमलतापूर्वक हुर्काउँछ अन्त्यमा त्यो उसको छोरा बन्छ। रिसाहा मान्छेले झगडा मच्याउँछ अनि क्रोधी मान्छे अपराधले भरपुर हुन्छ। मान्छेको घमण्डले त्यसलाई तल झार्नेछ, तर नम्र आत्मा भएको मानिसले आदर पाउनेछ। जो चोरसँग सहभागी हुन्छ त्यसले आफ्नो प्राणलाई घृणा गर्छ, त्यसले श्राप सुनेर पनि कुरा प्रकट गर्दैन। मान्छेको डरले पासोमा पार्छ, तर जसले आफ्नो भरोसा परम प्रभुमाथि राख्छ ऊ सुरक्षित रहनेछ।
धेरैले शासकको कृपा पाउन खोज्छन्, तर हरेक मानिसको न्याय परमप्रभुबाट नै आउँछ। न्याय प्रेमीहरूका निम्ति अन्यायी मान्छे घृणित ठहर्छ, अनि दुष्ट मानिसका निम्ति सिधा चाल चल्ने मानिस घृणित ठहर्छ। अध्याय 30। याक्यका छोरा अगुरका वचनहरू अर्थात् भविष्यवाणी जुन चाहिँ यी मानिसले इतिएल र उक्काललाई भने। निश्चय म कुनै पनि मानिसभन्दा बढी विवेकहीन छु र मसँग मानिसको समझ छैन। न मैले बुद्धि सिकेको छु, न मसित पवित्रको ज्ञान नै छ। स्वर्गसम्म को उक्लेको छ वा ओर्लेको छ? कसले हावालाई आफ्ना मुठीहरूमा जम्मा पारेको छ? कसले समुद्रलाई आफ्ना वस्त्रमा बाँधेको छ? कसले पृथ्वीका सबै छेउहरू स्थापित गरेको छ? उहाँको नाम के हो र उहाँको छोराको नाम के हो? कतै तिमीलाई थाहा छ कि? परमेश्वरको एक एक वचन शुद्ध छ। जसले उहाँमाथि भरोसा राख्छन् उनीहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा केही नथप, नत्र उहाँले तिमीलाई हप्काउनुहुन्छ र तिमी झुटा ठहरिनेछौ। तपाईबाट मैले 2टा कुरा मागेको छु। म मर्नभन्दा पहिले ती कुराहरू मलाई दिन इन्कार नगर्नुहोस्। धोका र झुट मबाट टाढा हटाइदिनुहोस्। मलाई गरिबी नदिनुहोस्, न धन सम्पत्ति नै। मलाई मेरा निम्ति ठहराएको भोजन दिनुहोस्, नत्र म प्रशस्त भएर तपाईँलाई इन्कार गरौँला र भन्नुला परमप्रभु को हो र? अथवा गरिब भएर म चोरौँला र मेरा परमेश्वरको नाम व्यर्थमा ल्याउँला। कुनै दासको विषयमा उसको मालिक कहाँ पोल नहाल्नु, नत्र त्यसले तिमीलाई सराप्ला र तिमी दोषी ठहराउँला। यस्तो एउटा पुस्ता छ जसले आफ्ना बाबुलाई सराप्छ र आफ्नी आमालाई धन्यकी भन्दैन। यस्तो एउटा पुस्ता छ जो आफ्नै दृष्टिमा शुद्ध छन्, तर पनि ती आफ्नो मैलाबाट धोइएका छैनन्। यस्तो एउटा पुस्ता छ, आहा हा, तिनीहरूका आँखा कति घमण्डले भरिएका छन्, तिनीहरूका परेलाहरू कति चढेका छन्। यस्तो एउटा पुस्ता छ जसका दाँतहरू तरवार जस्ता छन् र जसका बङ्गाराहरू पृथ्वीबाट दुखीहरूलाई र मानिसहरूका बीचबाट खाँचोमा परेकाहरूलाई निली खानका निम्ति छुरी जस्ता छन्। खारे जुक्काका 2जना छोरी छन् जो देउ देउ भन्दै कराउँछन्। 3 कुराहरू छन् जो कहिले तृप्त हुँदैनन्। 4 कुरा छन् जसले पुग्यो भन्दैनन्। चिहान र बाजो गर्व, पानीले तृप्त नभएको जमिन र आगो, जसले पुग्यो भन्दै भन्दैनन्। जुन आँखाले आफ्ना बाबुलाई खिसी गर्छ र आफ्नी आमालाई तुच्छ ठानेर आज्ञा पालन गर्दैन, त्यसलाई बेसीका कागहरूले ठुङ्गेर निकाल्ने छन् र जवान चिलहरूले त्यसलाई खानेछन्। 3 कुरा छन् जो मेरा लागि साह्रै अचम्मका छन्। 4 कुरा छन् जसलाई म बुझ्दिनँ। आकाशमा चिलको चाल, चट्टानमाथि सर्पको चाल, समुद्रको बीचमा जहाजको चाल, अनि तरुणीसँग पुरुषको चाल। व्यभिचारी स्त्रीको चाल यस्तो हुन्छ, त्यसले खान्छे, आफ्नो मुख पुच्छे र भन्छे, मैले कुनै दुष्ट काम गरेकी छैन। 3 कुरा छन् जसले गर्दा पृथ्वी काम्छ। 4 कुरा छन् जसलाई पृथ्वीले सहन सक्दैन। दास जब त्यसले राज्य गर्छ, अनि मूर्ख जब त्यसको पेट बोझले भरिन्छ। हेला गरिएकी स्त्री जब त्यसको विवाह हुन्छ, अनि दासी जब त्यो आफ्नी मालिकनीकी हकवालिनी हुन्छ। 4 कुरा छन् जो पृथ्वीमा साना छन्, तर ती एकदमै बुद्धिमान हुन्छन्। कमिला जो बलियो जाति होइन, तर पनि ग्रीष्म ऋतुमै आफ्नो खानेकुराको प्रबन्ध गर्छ। वीर खरायोहरू
जो कमजोर जाति हो तर पनि पहराहरूमा आफ्ना घर बनाउँछन्। सल्लाहहरू जसका राजा हुँदैनन् तर पनि ती सब दल बाँधेर अघि बढ्छन्। घर छेपारा जसलाई तिमीले हातले पक्रन सक्छौ तर पनि ती राजाका दरबारहरूमा बस्छन्। 3 कुरा छन् जसको चाल राम्रो छ, 4 कुरा छन् जो हिँड्दा सुन्दर देखा पर्छन्। सिंह जो पशुहरूमा सबभन्दा बलवान हुन्छ, जो कसैको सामुदेखि पछि हट्दैन। सिकारी कुकुर र बोको अनि राजा जसको विरोधमा कुनै विद्रोह हुँदैन। आफैलाई माथि उचालेर तिमीले मूर्खता गरेका छौ भने अथवा तिमीले खराब विचार सोचेका छौ भने आफ्नो मुखमाथि हात राख, किनकि दुधलाई मन्थन गर्नाले मक्खन निस्कन्छ र नाकलाई बट्टार्नाले रगत निस्कन्छ। त्यसरी नै रिसलाई उमाल्नाले झगडा उत्पन्न हुन्छ। अध्याय 31। राजा लामुएलका वचनहरू अर्थात् भविष्यवाणी जो उनकी आमाले उनलाई सिकाएकी थिइन्। हे मेरा छोरा के, हे मेरो गर्वका छोरा के, मेरा भाकलहरूका छोरा के, आफ्नो बल स्त्रीहरूलाई नदेऊ, न त आफ्ना चालहरू त्यसलाई देऊ जसले राजाहरूलाई नष्ट पार्छ। हे लामुएल, यो कुरा राजाहरूका लागि होइन, दागमध्य पिउनु राजाहरूका लागि होइन, न त मदिरा पिउनु नै शासकहरूका लागि हो। नत्र तिनीहरूले पिउलान् र व्यवस्था बिर्सलान् अनि थिचोमिचोमा परेका सबैको न्याय बिगार्लान्। नाश हुन लागेकोलाई मदिरा देऊ र हृदयमा पीर भएकाहरूलाई दागमध्य देऊ। त्यसले पियोस् र आफ्नो गरिबी बिर्सोस् अनि आफ्नो पीर फेरि नसम्झोस्। तिमीले सबै विनाशका लागि ठहराएकाहरूको पक्षमा गुङ्गाको लागि आफ्नो मुख खोल। आफ्नो मुख खोल, धर्ममय न्याय गर अनि गरिब र खाँचोमा परेको मामला लडिदेऊ। गुणवती स्त्री कसले पाउन सक्छ र? किनकि उसको मूल्य त लाल मणिहरूभन्दा पनि धेरै बढी हुन्छ। उसको पतिले निधर्क भएर उसमाथि भरोसा राख्छन्, यसले गर्दा उनलाई लाभको घटी हुँदैन। उसले आफ्नो जीवनभरि नै उनको कुनै खराबी होइन, भलाइ मात्र गर्नेछ। उसले ऊन र सन खोज्छे अनि खुसीसित आफ्नो हातले काम गर्छे। ऊ व्यापारीका जहाजहरू जस्तै छ, टाढा टाढाबाट उसले भोजन वस्तुहरू ल्याउँछे। रात नबितिकनै ऊ उठ्छे पनि र आफ्नो घरानालाई भोजन दिन्छे र आफ्ना दासीहरूलाई काम बाँडिदिन्छे। उसले जमिनको विषयमा सोध्छे र त्यो किन्छे, आफ्ना हातको कमाइले उसले दागबारी लाउँछे। उसले आफ्नो कम्बर बलले कस्छे र आफ्ना पाखुरा बलियो पार्छे। आफ्नो कमाई राम्रो छ भनी उसले थाहा गर्छे, राति उसको बत्ती निप्दैन। उसले चर्खामा आफ्ना हात लगाउँछे र आफ्ना हातले कतुवा समाउँछे। उसले गरिबको निम्ति आफ्नो मुट्ठी खोल्छे, खाँचोमा परेको कहाँ आफ्ना हात बढाउँछे। आफ्नो घरानाका लागि ऊ हिउँसँग डराउँदिन, किनकि उसका घरानाका सबैजनाले सिन्दुरे वस्त्र पहिरेका छन्। ऊ आफैले बुट्टादार चादरहरू बनाउँछे। उसका वस्त्रहरू मिहिन मलमल र बैजनी रङका हुन्छन्। जब उसको पति देशका प्राचीनहरूका बीचमा बस्छन् तब मूल ढोकाहरूमा उनी चिनिन्छन्। उसले मलमलको लुगा बनाउँछे र बेच्छे अनि व्यापारी कहाँ पेटीहरू पठाउँछे। शक्ति र सम्मान उसको पहिरान हो अनि ऊ आउँदो दिनको विषयमा हाँस्छे। बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्छे अनि उसको जिब्रोमा दयाको व्यवस्था पाइन्छ।
उसले आफ्नो घरानाका चालहरू ध्यानपूर्वक हेर्छे र अल्छेपनाको भोजन खाँदिन। उसका छोराछोरीहरू उठ्छन् र उसलाई धन्यकी भन्छन्। उसका पतिले पनि यसै भन्छन् र उसको प्रशंसा गर्छन्। धेरै छोरीहरूले सद्गुण देखाएका छन्, तर तिमीले चाहिँ ती सबैलाई उछिनेकी छौ। मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परम प्रभुको भय मान्छे उसैको प्रशंसा हुनेछ। उसलाई उसका हातको परिश्रमको फलबाट देऊ अनि उसका कामहरूले उसलाई मूल ढोकाहरूमा प्रशंसा गरून्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।